ए मलाई पनि घरमा घिडा छ, घरमा घिडा छ, ए जाड खान्छन् नि आमालाई पीडा छ, चारी गुडाइमा चारी गुडाइमा मेरो मायालाई भेटियो चोल्टी गुडाइमा। छैनन् क्यारे न जाति भएको किन झुक्यौ देहोरो हो गएको चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। जान जान्थे स्याङ्जाको मेलामा, स्याङ्जाको मेलामा किन गएको रातिको बेलामा चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। पानी छैन भेनाको बानी खराब छ, दुई वर्ष भयो अहिलेसम्म अरब छ, चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ मेरो नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएको छ। मेरो नाम अर्जुन न्युपानी हो। आज हामीसँग धेरैजना हुनुहुन्छ, धेरैजना मध्ये पनि प्रिन्स लम्साल र तुलसा जीसी हुनुहुन्छ। उहाँहरू दुईजनाको दोहोरी घम्सा घम्सी लिएर आएका छौँ। यो दोहोरीलाई पनि अन्त्यसम्म हेरेर कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला। आज हामीले धेरैजना कलाकारहरू र एउटा दोहोरी जम्का भेट लिएर आएका छौँ। आज हामीसँग तुलसा जीसी हुनुहुन्छ, यहाँलाई स्वागत छ। रामजी पौडेल हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। बाल गायक भाइ प्रिन्स लम्साल हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। पशुराम अधिकारी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। मुरली तिमल सिन्हा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। सीता जीसी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। पूर्णभद्र तिमल सिन्हा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। रीता कार्की कुँवर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र उसै गरी आज हामीसँग प्रिन्स लम्सालको मम्मी सीता लम्साल पनि हुनुहुन्छ। र त्यसै गरी हामीसँग आयुष जङ कार्की हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हामीसँग मादलमा गोपाल भुजेल हुनुहुन्छ। मेरो पनि मनमा मेट भाछ, दोस्रो चोटि दिदीसँग भेट भाछ, चारी गुनैमा ए चारी गुनैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। मनमा मेट भाछ, दोस्रो चोटि दिदीसँग भेट भाछ, चारी गुनैमा ए चारी गुनैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। ए सबजनाले गरेछन् हाई हाई, कति राम्रो देखेको कान्छो भाइ, चारी गुडैमा चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। गरेछन् हाई हाई, कति राम्रो देखेको कान्छो भाइ, चारी गुडैमा चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। हे हेर्नु हेर्नु म पनि चाम्रो छु, मेरो गालामा म पनि चाम्रो छु, यहाँ भन्दा त मोबाइलमा राम्रो छु, चारी गुडैमा चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। म पनि चाम्रो छु, यहाँ भन्दा त मोबाइलमा राम्रो छु, चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। हेमजातिर भेट भाछ हाम्रो, मेरो भाइलाई जा हेर्यो हुई राम्रो, चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। भेट भाछ हाम्रो, मेरो भाइलाई जा हेर्यो हुई राम्रो, चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। चारी गुडैमा सोल्टी मुडैमा। हे मलाई सम्झी यति त रुनुन्न, यति त रुनुन्न, हजुर पनि कम्ती त हुनुन्न, चा
सम्झिएर पोखराउँदा खुसी लाग्छ दिदी भाइ गीत गाउँदा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा पोखराउँदा खुसी लाग्छ दिदी भाइ भेटौँ चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा हे हेर्नु दिदी तिर्नै छ जैरिन तिर्नै छ जैरिन फेरि आउँछ दुईजना भेट्ने दिन चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा जैरिन फेरि आउँछ एकजना भेट्ने दिन चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा हे हे तिमीले पाइला अगाडि सारा गीतनी गाइदेऊ पढाइ नबिगार चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा अगाडि सारा गीतनी गाछौ पढाइ नबिगार चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चरी गुडैमा हे पहिला भन्दा झन्झिल्के भएको छु पढाइ लेखाइ गीत अगाडि लगेको छु चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा झन्झिल्कै भएको छु पढाइ लेखाइ गीत अगाडि लगेको छु चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा हे हे सबभन्दा ठुलो त पढाइ नै रहेछ नि नपढेर मलाई पछुतो भइछ नि चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा पढाइ नै रहेछ नि नपढेर पछुतो भइछ नि चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा ए बहिनीले त मेरो बहिनीले के ए बहिनीले त कपडा ढाकी छ पढ्ने उमेर आउनलाई बाँकी छ चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा कपडा ढाकी छ पढ्ने उमेर आउनलाई बाँकी छ चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा हे हे दोरी गाउँदै हिँड्ने हौ कहिले सह कति कक्षा पढ्या छौ अहिले सह चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा हिँड्ने हौ कहिले सह कति कक्षा पढ्या छौ अहिले सह चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा ए आज पनि ठुल्ठुलो मेला भो सात कलशमा जाने पो बेला भो चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा ठुल्ठुलो मेला भो सात कलशमा जाने पो बेला भो चरी गुडैमा
चारी गुलाइमा मेरो मायालाई भेटियो सल्टी मुडाइमा चारी गुलाइमा मेरो मायालाई भेटियो सल्टी मुडाइमा हे मलाई तिम्रै लाइरनी पिरा क्यारे दिमाग चला छौ दुई तिर चारी गुडाइमा मेरो मायालाई भेटियो सल्टी मुडाइमा लाइरनी पिरा क्यारे दिमाग चला छौ दुई तिर चारी गुडाइमा मेरो मायालाई भेटियो सल्टी मुडाइमा चारी गुडाइमा मेरो मायालाई भेटियो सल्टी मुडाइमा ए म पनि त घुम्नलाई गएको सबको माया साथ पाएर यस्तो भएको चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा घुम्नलाई गएको सबको माया पाएर भएको चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा हे मेरो भाइको नाम राप्नै छाप्ने हो जसले पनि बोल्यो आगो ताप्ने हो चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा नाम राम्रै छाप्ने हो जसले पनि बोल्यो आगो ताप्ने हो चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा चारी गुडाइमा हे मैले पनि दिलमा नाम लेख्य धेरै भयो भेन्या जु नदेख्या चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा दिलमा नाम लेख्या धेरै भयो भेन्या जु नदेख्या चारी गुडाइमा मेरो मायालाई भेटियो चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा हे सम्झिने बानी छैन भेनाको बानी खराब छ दुई वर्ष भयो अहिलेसम्म अरब छ चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा यही बानी खराब छ दुई वर्ष भयो अहिलेसम्म अरब छ चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा हे हजुरलाई आफ्नो थाने थे अस्ति घर आको झै माने थे चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा आगो थाने थे अस्ति घर आको झै माने थे चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा हे छैनन् क्यारे नजाति भएको किन झुक्यौ देहोरो हो गएको चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा नजाति भएको किन झुक्यौ देहोरो गएको चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा ए थाहा छ मलाई हाम्रो भेट भएको देवरसँग कता हो गएको चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा हाम्रो भेट भएको देवरसँग कता हो गएको चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा हे
बोल्नी हैनौ भेटेको बेलामा कहाँ जानी हो त्यही स्याङ्जा मेलामा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा भेटेको बेलामा कहाँ जान्थेर त्यही स्याङ्जा मेलामा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा ए जान जान्थे स्याङ्जाको मेलामा स्याङ्जाको मेलामा किन गएको रातिको बेलामा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा स्याङ्जाको मेलामा किन गएको रातको बेलामा चरी गुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा ए बिहान बिहानै मेलामा गएको हो फर्किँदा पो बेला भएको हो चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा मेलामा गएको हो फर्किँदा पो बेला भएको हो चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चरी गुडैमा ए हेर्नु हेर्नु सुनाइको खजुरले फेनाजुलाई छोडिदिनु हजुरले चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा सुनाइको खजुरले फेनाजुलाई छोडिदिनु हजुरले चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा हे हे हिँडिरहेको बाटोलाई मोडेसी तिमीले हेला गर्छौ कि छोडेसी चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा बाटोलाई मोडेसी भाइले हेला गर्छौ कि छोडेसी चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चरी गुडैमा हे मैले पनि अर्कैलाई रोज्दैछु ए झनै राम्रो भेनाजु चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा अर्कैलाई रोज्दैछु झनै राम्रो भेनाजु खोज्दैछु चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा शाबास हे पहिला भन्दा सुध्र्या छन् अहिले त भोभो कान्छा छोड दिन मैले त चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा सुध्र्या छन् अहिले त भोभो कान्छा छोड दिन मैले त चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा ए मलाई पनि घरमा घिडा छ ए जाड खान्छन् नि आमालाई पीडा छ चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा घरमा घिडा छ जाड खान्छन् नि आमालाई पीडा छ चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी सम्झाएरै सुधारौ बानी को छ रखै आजकल जाड नखानी चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा सुधारौ बानी को छ रखै आजकल जाड नखानी चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा
गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा शाबास ए पीडा भाथ्यो भागेर गएर भागेर गएर कति बस्छु धुलधुरै रोएर चारै गुडैमा मेरो मायालाई कता जाम्रा के गरम भइछ सबै कुरो भाग्यकै खेल रहेछ चारी गुडैमा चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा के गरम भएछ सबै कुरो भाग्यकै खेल रहेछ चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा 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 चारी गुडैमा मेरो मायालाई